श्रीमान सचिवज्यू तथा यस बोर्डका अध्यक्षज्यूलाई पनि फुलको गुच्छाले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। On behalf of the NTB family, it is my great privilege to extend a very, very warm welcome to the Honorable Chief Guest and all the distinguished guests for having graced today's program, the 23rd anniversary of the Nepal Tourism Board. Thank you all for coming despite the cold, and I think some people are still coming in. This today is also the most appropriate forum to convey our sincere appreciation to our ministry, all the line ministries, the past and present NTB board members, our past NTB CEOs, the entire tourism industry, Nepal Airlines, on and offline carriers, diplomatic missions, the initial years with a few hundred tourists to more than 1 million tourists in 2018. NTB has been through up-team number of triumphs as well as trials, and we have tried to ensure that the spirit of public-private partnership between what I call the eternal love triangle, the government, the private sector, and the NTB remains strong and alive. We are grateful to the government of Nepal and our resilient tourism fraternity for their continuous support and cooperation always, and especially during the rescue and evacuation of the stranded tourists during the first lockdown. The prompt response by Nepal was applauded worldwide. In November 2021, team building, team play को भावनालाई अझ विकास गर्ला, कर्मचारीहरू बीच चाहिँ सहकार्यको वातावरण बनाइराख्ला भनेर त्यो उद्देश्य राखेर हामीले यो कार्यक्रम सम्पन्न गरेका थियौं। यसमा चाहिँ विशेषतः नेपाल पर्यटन बोर्ड का निमित्त कार्यकारी प्रमुखज्यू लगायत चाहिँ वरिष्ठ निर्देशकज्यूको टिम, नेपाल पर्यटन बोर्ड कार्यकारी समिति सम्पूर्णले र नेपाल पर्यटन बोर्डका समग्र कर्मचारीहरूको जुन चाहिँ भन्ने चीज छैन। सेवाग्राही आउँछ, सेवाग्राहीले के भन्छ भने मैले कार्यक्रम यस्तो बनाएको छु, उ यस्तो मेरो जस्तो, मैले कार्यक्रम यस्तो बनाएको छु, मेरो चाहिँ एरिया कार्यक्रम गर्नुपर्ने ठाउँ चाहिँ यो फलानो ठाउँ हो, मेरा यी मान्छे आउँछन्, मेरा मान्छे आउँछन्, कार्यक्रम मेरो, डिजाइन मेरो, मान्छे मेरो, एरिया मेरो, सबै मेरो, पैसा चाहिँ तेरो भनेपछि हामीले चाहिँ पैसा झिकेर दिन पर्ने खाले अड्डा र त्यसबापत यसको कन्सिक्वेन्स पैसा दिइसकेपछिको जुन कन्सिक्वेन्सहरू आउँछ त्यो कन्सिक्वेन्स चाहिँ कर्मचारीले भोग्न पर्ने। यो भोग्दै गर्दाखेरि यो बोर्डमा यो सिस्टम भित्र छिरेका कर्मचारीहरूको त्यो भोग्न सक्ने क्षमतालाई विकासको लागि चाहिँ बोर्डले सोच्न सकेको छ कि छैन त? कर्मचारीहरू प्रति चाहिँ समग्र जुन इन्डस्ट्रीको लागि भनेर यो बोर्डको कर्मचारी चाहिँ यो रिस्क एउटा जुन चाहिँ सबै कुरा मेरो राइट थियो कि थिएन त्यो एकचोटि रिभाइज गर्नुपर्ने हो कि हामीले नै ल्याएको, यही सिस्टमले ल्याएको, जुन सिस्टमले ल्याएको त्यही सिस्टमले चाहिँ आज त्यही मान्छेलाई कारबाही गर्नु परेको यो चाहिँ एउटा तितो अनुभव हामीले अहिले गरेर बसिराखेका छौँ। भनेपछि हामीले यो क्राइटेरिया बनाउँदाखेरि नै हामी अलिकति ल्याएका थियौँ कि तीनजना चारजनाको कमिटी बस्ने, एउटा रुममा चाहिँ प्रपोजल एउटा लिने, रुममा बस्ने, यो प्रपोजल फलानाको ठिक छ भने सकायो भने हामीलाई ल्याएर ढ्याङ्ग यो सियो भनेर दिइदिने। एउटा नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउने संस्थाको सियो छान्ने बेलामा एउटा फोरममा लगेर बहस गराउनुपर्छ नि, एउटा भिजन सेयर गराउनुपर्छ नि, त्यो भिजनलाई कसरी एक्जिक्युट गर्छु, कसरी प्राप्त गर्छु। बताउनुभयो, त्यसै गरी कर्मचारी युनियनका अध्यक्षज्यूले बताउनुभयो। साधारण सभा अथवा महोत्सव, हाम्रो वार्षिकोत्सव भनेको हाम्रो विगतको कामको समीक्षा, वर्तमान र भविष्यमा गर्ने कामका बारेमा छलफल गर्ने र खुसियाली मनाउने दिन हो। आज हामी कोभिडले थलथल भएको र बीचमा हामीले जति काम गर्यौं त्यसका बारेमा निमित्त काम गर्दा हामी भन्ने, अरूलाई रेस्पोन्स दिन खोज्ने, काम गर्ने कुरामा अरूलाई दोष दिन खोज्ने यो परिपाटीले अघि निमित्त सियोले भने झैं हामीले केही आरोह अवरोहमा, केही अप्ठ्याराहरूमा सधैँ अगाडि बढिरहनु पर्यो। तर अब आउँदा दिनमा यी विगतका तीता कुराबाट हामीले केही सिक्नुपर्छ र हामी र म कहाँ भन्ने हो त्यो ऐनले गाइड गरे अनुसार जुन ऐनमा हामी छौँ, बाँधिएका छौँ, त्यो ऐनभित्र रहेर, त्यो नियमावलीभित्र रहेर इमानदारीताका साथ
पुरुषतर्फ सेकेन्ड रनर अप हुनुहुन्छ कुन्दन शर्मा मिश्र। त्यस्तै महिला ब्याडमिन्टनतर्फ सेकेन्ड रनर अप हुनुहुन्छ तमया राई। हुनुहुन्छ सीताराम दाहाल, हुनुहुन्छ सन्तोष विक्रम थापा। सविता, जानकी, प्रेरणा, रमा। अनि बेस्ट किपर हुनुहुन्छ रबिन रेग्मी। रेग्मी यो पदक चाहिँ श्रीमान सचिवज्यू तथा पर्यटन बोर्डका अध्यक्ष सिद्धार्थ। र विनिङ टिमको तर्फबाट क्याप्टन श्री पर्यटन बोर्डले निकै आरोह अवरोह पार गरेको छ। अब यो परिपक्व हुँदै आएको छ, तथापि केही अप्ठ्याराहरू पनि छन्। ती केही अप्ठ्याराहरू हामी समाधान गर्दै जानेछौँ आगामी दिनमा। त्यो अप्ठ्यारा म क्याटेगोरिकल्ली भन्न चाहन्छु, कोभिडको यो अवस्थामा पर्यटन क्षेत्र सङ्कुचित भएको छ देशैभरि, संसारभरि। त्यो संसारभरि नै पर्यटन क्षेत्रको सङ्कुचनबाट केही अवसरहरू निकाल्नु छ हामीले। जस्तो मलाई अस्ति एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, अरू कुराहरू छोडेर अब अहिले हामीले इन्डियासँगको एयर बबल अलिक छुटाउन सक्यौँ भनेदेखि फ्लाइटहरू बढाउन सक्छौँ। अध्यक्षतामा चाहिँ एउटा स्टियरिङ कमिटी बनाउने गरी हामीले काम गरिरहेका छौँ। माननीय मन्त्रीज्यूले समग्र यो पर्यटन क्षेत्रको चाहिँ पुनरुत्थानका लागि नेतृत्व प्रदान गर्नुहुनेछ। त्यसमा हामी सबै हुनेछौँ र यसमा के काम गर्नुपर्छ त, जस्तो चाहिँ यसका पनि विभिन्न सेक्टरहरूमा होटलहरूको प्रमोसनको लागि, ट्राभल टुरिज्म सेक्टरको प्रमोसनको लागि, डेस्टिनेसन डेभलपमेन्टको लागि, अरू मनोरञ्जन रिक्रिएसन सेक्टरहरूको लागि, एडभेन्चर टुरिज्मको सेक्टरको लागि के गर्नुपर्छ भन्ने मैले बोल्दाखेरि म जुन मन्त्रालयमा प्रतिनिधि भएर आएको छु, कुनै पनि निजी क्षेत्रको सिफारिसमा म आएको होइन भनेर मैले भनेको थिएँ। यहाँबाट म फर्केर गइसकेपछि तपाईँहरूलाई थाहा छ, विगतमा खाडी मुलुकमा जाने ती मजदुरहरू जो गाउँबाट ठगिन सुरु हुन्छ, गाउँमा खाडी मुलुकमा जानको लागि साउबाट ऋण निकाल्दाखेरि साउले चर्को ब्याज लिन्छ। त्यहाँबाट सहरमा आइसकेपछि
अधिकांश म्यान पावरहरूले उनीहरूलाई ठग्छ। त्यसपछि इमिग्रेसनमा पुगिसकेपछि इमिग्रेसनमा का मान्छेले दुःख दिन्छ। यी यावत दुःख कष्ट झेल्दै 40 देखि 50 डिग्रीको तापक्रममा गएर त्यो हाम्रा दाजुभाइ दिदीबहिनीहरूले खाडी मुलुकमा काम गरेर राज्यलाई रेमिटेन्स पठाएर आज करिब 20% भन्दा बढी रेमिटेन्स ती गरिबहरूले, ती सर्वहाराहरूले, ती निमुखाहरूले रगत र पसिना बगाएर राज्य सञ्चालन भइराखेको अवस्था छ। पिसिआर गर्न जाँदाखेरि 2000, आरडिटी गर्न जाने बेला 2000, बाहिर चाहिँ नि हामीले हेर्दाखेरि इन्डिया कतै हेर्दाखेरि 300-400 भन्दा बढी नलिँदो रहेछ। यही नेपालसम्म आइपुग्दा पनि कति लाग्छ भन्दा बढीमा 1000 रुपियाँ। ल ठिक छ, उनीहरूले घर भाडा तिर्नु पर्ला, अब ऊ तपाईँको चाहिने त्यहाँ ल्याब टेक्निसियनको तलब दिनु पर्ला, बढीमा 1200। अनि मैले निर्देशन दिएँ 1200 भन्दा 1 रुपियाँ बढी लिन पाइँदैन, चाहे त्यो आरडिटीमा होस् चाहे त्यो पिसिआरमा होस् भनेर मैले निर्देशन दिएँ। निर्देशन हामी छिटै 250 देखि 300 भिआइपी कक्ष हामी निर्माण गर्दैछौँ तिनलाई। अहिले जुन चाहिने भिआइपी कक्ष निर्माण भएको छ त्यसमा तातो पानी, चिसो पानी, टेलिभिजन, नेट, इन्टरनेटदेखि लिएर सबै सेवा सुविधा हामीले गरेका छ। ठाउँ पनि छैन, अलिअलि ठाउँ त जम्मै निजी क्षेत्रका मान्छेले कोलाई प्रभावित पारेर जम्मै कब्जा गरेर त्यहाँ बसेका छन्। यहाँ त ठाउँमै छैन। अर्कोतिर सटल बसको कुरा सचिवजीले गरिसक्नु भएको छ। वास्तवमा धेरै पटक दूरदराजबाट चाहिँ जनताहरू प्लेनमा आइसकेपछि ट्याक्सी थानकोट जान पर्यो 5000 भन्दा घटी लिनेवाला छैन। अब गहुँ ल्याएको छ, मकै ल्याएको छ, कोदो ल्याएको छ, तरकारी ल्याएको छ, दाल ल्याएको छ, तेल ल्याएको छ, पिठो ल्याएको छ, कसरी लगेर जाने? अब त्यो ट्याक्सी खोज्न जाउँ भने यहाँको सामान जम्मै गायब। अनि बाध्य भएर उनीहरूले त्यहाँ ट्याक्सी चढ्नु पर्छ। त्यो फेरि पुरा तपाईँको चाहिने त्यो मिलोबत्तोमा सिन्डिकेट छ। त्यहाँ धेरै पटक मैले भने सुनवाई भएन। इमिडिएटली मैले सटल बस सुरुवात गर्ने। अनि हाम्रो क्यानको डिजीले भन्नुभयो अब प्राइभेट सेक्टरलाई टेन्डर गरेर दिउँ हजुर भने। टेन्डर गऱ्यो भने सटल बस चल्नेवाला छैन। हाम्रोमा जे जस्तो अवस्था छ त्यसलाई मर्मत गरेर हुन्छ कि डेन्टिङ पेन्टिङ गरेर हुन्छ, गर्नुहोस्, मलाई 15 दिनभित्र यो सुरु हुनुपर्छ भने उहाँहरूले तयार गर्नुभयो। अहिले दैनिक 1000 भन्दा बढी सेवाग्राहीहरूले सेवा पाइराखेका छन्। अब त्यो मैले गर्दाखेरि ट्याक्सीवाला त मैले त रिसाएँ नि। अब यहाँ साँडे उड्दा ल्याएर चाहिने राजनीति नियुक्ति दिन्छ। अनि त्यो साँडे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ। हेर्नुहोस्, त्यो भर्खरै म पद बहाली गरेको गरेर आउँछ। हेर्नुहोस्, अब त्यो बिचरा चाहिँ प्राडाहरू आउनुभएछ, बुढापाकाहरू आउनुभएछ, बधाई दिन आउनुभएको छ। एकछिन तपाईँ बस्नु त सिओ साहब। अनि यहाँ उफ्रिँदै आएर यहाँ साँडे यहाँ आएर मन्त्रीले त मलाई टेडिन, यसो त मेरो क्लाइमेक्स मिल्दैन। क्लाइमेक्स मिल्नको लागि महाराज मैले जाँड खाने हुनु पर्यो। म रक्सी खाँदैन। यहाँबाट लन्डनको प्रोग्राममा गएँ, म जान्न भने मैले, म जाँदैन भन्दा पनि जबरजस्ती जाउँ हजुर, जाउँ हजुर, जाउँ हजुर भने। त्यहाँ त हजुरले राख्नुपर्छ, आफ्नो देशको बारेमा कुरा राख्नुपर्छ भनेर जबरजस्ती नजाने मान्छेलाई जबरजस्ती लगेर गयो। तेस्रो पटक म लन्डन गएको थिएँ। त्यहाँ गइसकेपछि मैले कम्तीमा आफ्नो देशको लागि कोभिडबाट थला परेको हाम्रो देश यति सम्भावनाका बावजुद पनि हस्पिटालिटीमा लाग्नुभएका साथीहरू, तान हान नाटादेखि लिएर विभिन्न सेक्टरमा, हवाई क्षेत्रमा लागेका साथीहरू जम्मै थला भएको छ। कम्तीमा पनि मैले मेरो देशको लागि, हाम्रो सेफ जोनमा छ हाम्रो देश नेपाल, तपाईँ सबैले आउनुहोस् भनेर एकचोटि आह्वान गरौँ। त्यो फोरममा मलाई बोल्ने इच्छा थियो, तर त्यो साँडेले केही पनि छैन बोल्ने सल्ने कार्यक्रम मन्त्रीज्यू भन्यो। गौतमजी पछाडि हुनुहुन्छ, लक्ष्मण गौतम, उहाँ पनि सँगै हुनुहुन्थ्यो, उहाँले राम्रो सहयोग गर्नुभयो। त्यहाँ जान्छु, सबै देशका 16-17 देशका मन्त्रीहरू राउन्ड टेबलमा बसेर आफ्नो देशको विषयमा, टुरिज्म प्रमोसनको विषयमा उहाँहरूले कुरा राख्छ। म चाहिँ आउट अफ रिङ छु। हेर्नुहोस्, टिकट कति लाग्छ कि टिकट म हेर्दै बसौँ त। अब त्यहाँ त्यो त व्यवस्थापनले गर्ने कुरा हो।
अनि त्यसपछि गएर तपाईँको सारा कुरा भइसकेपछि अन्तिममा त्यो फोरममा मैले बोल्न पाएन। मलाई एकदमै इरिटेट भयो, म आफैप्रति किन आएँ म यहाँ भन्ने भयो मलाई। अब यस्तो चाहिने साँडेलाई सिओ हामीले बनायो भने संस्था चल्छ? केही कुरा तपाईँहरूका मागका विषयमा केही तपाईँहरूको बिचमा छलफल हुँदाखेरि पनि कतै बोर्ड मेम्बरहरूले त्यसमा यस्तो गर्न हुँदैन, संस्था डुब्छ, धराशायी हुन्छ भनेर भन्दा मेरो सम्मान छ। तपाईँहरूलाई परेका पीरमार्गको विषयमा सचिवजीले धेरै कुरा राखिसक्नु भएको छ। त्यसलाई यो इमान बेचेर म चाहिँ यो चेयरमा बस्नेवाला छैन। यो हाम्रो ठुलो व्यवसाय हुनुहुन्छ अब्दुल्लाजी, उहाँ 2-3 पटक मेरो मन्त्रालयमा आउनुभयो, राम्रो उहाँले सेवा दिए। क्यान्सल भने मैले क्यान्सल गर्नुहोस् यो। अनि त्यही भित्रको नाउँ म दिँदैन। होइन हजुर, यो पहिलाकै चलन हो। पहिला त काले काले मिलेर खाउँ भाले भन्थे, अब आयो आले। इमिडिएटली क्यान्सल भने क्यान्सल भयो। अनि त्यसपछि गएर इन्ट्रेस्ट म्याच नभएपछि यो आलेसित म काम गर्न सक्दैन भन्छु नि। हेर्नुहोस्, इमान्दारिता गर न, अलिकता नैतिकता देखाउ न। एयरपोर्टमा टेन्डर निस्क्यो 3 करोड 72 लाखको। 10 वर्षदेखि ठेक्का गर्ने मान्छेले 3 करोड 72 लाखमा ठेक्का हाल्यो। सेकेन्ड प्रतिस्पर्धा गर्नेले 3 करोड 23 लाखमा टेन्डर हाल्यो। अब पाउनुपर्ने ठेक्का कसले हो तपाईँहरू भन्नुहोस् त? 3 करोड 23 लाखले ठेक्का पाउनुपर्ने। तर त्यहाँ हुन्छ के भन्दाखेरि 3 करोड 72 लाखलाई दिने धन्दा हुन्छ सेटिङमा। अनि मैले 3 करोड 23 लाखलाई दियो भने कम्तीमा एउटा सटल बस त हामी थप्न सक्छौँ नि। किन 49 लाख बढी दिने? नै हजुर, यो त स्पेसिफिकेसन। अनि यहाँ झाडु लगाउनको लागि पनि स्पेसिफिकेसन चाहिन्छ। सेतो हात, कालो हात, लामो हात, छोटो हात, त्यस्तो हुन्छ। सरसफाइ गर्नको लागि पनि स्पेसिफिकेसन हो। ठुल्ठुला आयोजनाहरू एयरपोर्ट बनाउने, ठुल्ठुला बिल्डिङहरू बनाउने, अरबौँको आयोजनाहरूमा स्पेसिफिकेसन चाहिन्छ। त्यो भएन भने फेरि उही पप्पु कन्स्ट्रक्सन जस्तो पर्छ, काम हुँदैन। बेसी लिन्छ, घरमा आनन्द सुतिराख्छ। सरसफाइको लागि पनि स्पेसिफिकेसन। तर त्यहाँ लिमा 6-6 नभएर हामी त्यहाँ पनि पछाडि परेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू पहिलो हप्ता गुजरात जाँदै हुनुहुन्छ। भारतका प्रधानमन्त्रीज्यूले निम्तो दिनुभएको छ र त्यसमा चाहिँ लिमा 6-6 गर्नको लागि मैले उहाँलाई आग्रह गरेको छु। सकिन्छ भने यो भ्रमण दलमा मलाई पनि सहभागी भने मेरो दायित्व त यहाँ त जोडिएको छैन। केमा गर्नुभयो तपाईँहरूले 80 लाख खर्च? त्यसको छानबिन गर्नुहोस्, कानुनी दायरामा ल्याउनुहोस्, कडाभन्दा कडा कारबाही गर्नुहोस्। त्यो धन्दा अब चल्नेवाला छैन। अस्ति म पोखरा गएँ त एकजना मित्रको सर्वात्य भएर रहेछ। अनि सार्वजनिक खरिद ऐनको अन्तर्गत उहाँ प्रमुख पनि हुनुहुने रहेछ। एउटा घर भत्काउनलाई त्यो चाहिँ गैराले लिएर आएर रहेछ, घर भत्काइदिए रहेछ। पछि गएर 30 लाख रुपियाँ तिर भने रहेछ। त्यो 30 लाख त यसरी तिर्न पाइँदैन। टेन्डरको प्रक्रिया अपनाउनुपर्छ, खरिद ऐन अनुसार जानुपर्छ। होइन भने मलाई त हतकडी लाग्छ। अनि त्यसपछि त्यही रिसले नेपाल पर्यटन बोर्ड परिवार आभार प्रकट गर्न चाहन्छ। यहाँले यो 23औं वार्षिक उत्सवमा यो बिहानको उपस्थिति गर्नुभएकोमा आभार प्रकट गर्न चाहन्छु। र खास गरी आजको यो उपस्थितिमा विशिष्ट अतिथि मान्य